What's up guys, welcome back to my channel once again. This is me, Dr. Prasanna Sabedi. Currently an intern doctor in BBKL Sadhara Nepal. You are my channel, so welcome back. आज को यह मुख्य विषय राष्ट्रपति जी ने आज जेठ 23 गते का दिन अध्यादेश जारी कर स्वास्थ्यकर्मी संबंधी तो अध्यादेश लीएर हमी बोलना गई इसमें के प्रावधान इसके बारे में डिस्कस कर गई सुरू करना भाग पहले जति मैं हम मेरे ये चैनल में नया हो प्लिज सब्सक्राइब कर दिन मेरे चैनल ग्रो करना चाहिए हेल्प कर दिन होगा. सो लेट्स बिगिन द भिडियो. हर एक महीना कोई न कोई स्वास्थ्यकर्मी कुटेको हुन्छ अथवा दुर्व्यवहार भएको हुन्छ. यस्तो महीने पछि विभिन्न घटनाहरु सुन्न पर्दा चाहिँ हामीले पनि एकदम दुःख लाग्छ र एकदम आक्रोश पनि उत्पन्न भइरहेको हुन्छ. यस्तो घटनाले गर्दा रिसेंटली नै भेरी अस्पतालमा भएको घटना जुन स्वास्थ्यकर्मीमाथि नै मार्ने हिसाबले नै चाहिँ जुन आक्रमण गरिएको थियो त्यो घटनाले जन सबैलाई जुन दुःखी गराएको छ र जुन आक्रोशित पारेको छ. त्योभन्दा अगाडि पनि केही एक महिना अगाडि नै हाम्रो विराटनगरमा पनि स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको थियो जुन चाहिँ हामीले हेरेका थियौँ. अब यस्तो केसहरू हाम्रो बारम्बार दोहोरिरहेको छ र यस्तो दोहोरिरहेको केसलाई यस्तो घटनाहरूलाई चाहिँ नदोहोरियोस् भनेर अथवा स्वास्थ्यकर्मीहरूमाथि दुर्व्यवहार नहोस् भनेर चाहिँ नेपाल मेडिकल एसोसिएसनले चाहिँ यो भेरी घटना घटी लगत्तै विभिन्न अरू व्यक्तिहरूसँग र अरू संस्थाहरूसँग चाहिँ आबद्ध भएर सरकारलाई चाहिँ नयाँ स्वास्थ्यकर्मीहरू सम्बन्धी नयाँ अध्यादेश ल्याउनको लागि एकदम जोड दिएको थियो. हुन त यसै पनि अध्यादेश जारी भएको भएछ जहिले आँखाजिमीको नयाँ अध्यादेश आइरहेको हुन्छ. यही हिसाबले चाहिँ अब यो स्वास्थ्यकर्मीहरूमाथि पनि कि नयाँ अध्यादेश आयो भने चाहिँ नयाँ कानुन आयो भने चाहिँ यो कानुनले चाहिँ यस्तो घटनाहरूमा चाहिँ रोकथाम गर्छ कि भन्ने कुनै एउटा नयाँ आशा पलाएको छ. र जति पनि यो घटनाहरू घटिरहेका छन् स्वास्थ्यकर्मीहरूमाथि जुन दुर्व्यवहार भइरहेको छ जुन आक्रमण भइरहेको छ त्यस्तो केसहरूमा चाहिँ बिरामीको पक्षहरू चाहिँ कुनै पनि बिरामीको अथवा कुनै पनि रोगको जटिलता नबुझी सिधै आक्रमण गर्ने गरेको देखिएको छ. र यस्तै घटनाहरू नदोहोरियोस् भनेर नै यो दबाब एनएमए तथा विभिन्न संस्थाहरूको दबाबले नै गर्दा नै यो नयाँ अध्यादेश आएको छ र त्यही अध्यादेश हामी पढ्न गइरहेका छौँ. र आखिर यो अध्यादेशमा के समेटिएको छ त्यो हामी पढ्न गइरहेको छौँ. आजको हाम्रो राष्ट्रपति कार्यालयको नोटिस हामीसँग छ जसमा लेखेको छ विज्ञप्ति भनेर. सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा देहाय बमोजिमको अध्यादेश जारी गर्नुभएको छ भनेको छ. जुन चाहिँ मन्त्री परिषदले पहिला सिफारिस गरेको थियो जुन अध्यादेश पारित गर्नुपर्छ भनेर त्यसको बारेमा लिएको छ. एक स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 भनेर लेखेको छ. हामी यसभित्र जाँदैछौँ. यसको नाम छ स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066लाई संशोधन गर्न भनेको अध्यादेश छ. हामी सुरुको चाहिँ एक दुईवटा पढिएन होइन. सुरुको एक दुईमा के छ भने स्वास्थ्यकर्मी भन्नाले कसलाई बुझिन्छ र स्वास्थ्य संस्था भन्नाले के बुझिन्छ त्यसको सम्बन्धी लेखेको छ. यो तपाईँहरू पढ्न सक्नुहुन्छ. त्यो हामी सिधै तिन नम्बरमा जाउँ जसमा लेखेको छ आगजनी तोडफोड कुटपिट तालाबन्दी गर्न वा उपचारमा बाधा पार्न नहुने भनेको छ होइन. यसमा चाहिँ के छ भने कमा के लेखेको छ भने स्वास्थ्य संस्थामा आगजनी गर्न पाइँदैन भनेर लेखेको छ. घमा चाहिँ स्वास्थ्य संस्थामा तोडफोड वा कुनै कार्य गरी हानि नोक्सानी पुर्याउन पाइँदैन. गमा चाहिँ स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीले कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउन. घ स्वास्थ्य संस्थामा तालबन्दी गर्न वा घेराउ गर्न. न स्वास्थ्य संस्थामा उपचारका लागि वा आएका वा उपचाररत बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमको बाधा पुर्याउन. वा च स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीले हातपात गर्न कुनै किसिमको धम्की दिन गाली गलोज गर्न वा अभद्र वा अपमानजनक व्यवहार गर्न पाइँदैन भनेर यो तिन नम्बरमा लिएको छ. र हामी चाहिँ अब यो पाँच नम्बरमा हेरौँ. पाँच नम्बरमा चाहिँ के बताइएको छ भने चाहिँ यो कुनै पनि स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समिति गठन गर्नु को मानिसहरू चाहिँ त्यस्तो समितिको चाहिँ सदस्य तथा अध्यक्ष उपाध्यक्षहरू हुन्छन् भनेर लेखेको छ. यसमा चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ. पाँच नम्बरमा लिएको छ. अब हामी चाहिँ यसमा मुख्य कसुर र सजायमा जाउँ होइन किनकि मुख्य हामीलाई चाहिएको पार्ट नै यो यही छ होइन. दफा पन्ध्रमा के लेखेको छ भने दफा पन्ध्रमा संशोधन भनेर लेखेको छ. यसमा चाहिँ एक नम्बर कसैले दफा तिन बमोजिमको कुनै कार्य गरेमा यस ऐन अन्तर्गत कसुर लागेर कसुर गरेको मानिनेछ भनेको छ. दफा तिन भनेको जुन हामीलाई पढ्ने कदेखि नसम्म स्वास्थ्यकर्मी कुटपिट गर्न नहुने नहुने स्वास्थ्य संस्थामा आगजनी गर्न नहुने यताउता लेखेको थियो. त्यो सम्बन्धी हो. दुई नम्बरमा जाउँ हामी कसैले देहाएको कसुर गरेमा कसुरको मात्र हेरी देहाए बमोजिमको सजाय भनिन्छ. यसमा के भनेको छ क ख र ग भनेर लेखेको छ. कमा के लेखेको छ दफा तिनको खण्ड क बमोजिमको कसुर गरेमा
2 वर्षदेखि 5 वर्षसम्म जेल सजाय र 2 लाखदेखि 5 लाखसम्म जरिवाना भन्ने हुन्छ। यसमा भनेको चाहिँ संस्थामा चाहिँ आगजनी गरेमा भन्ने जुन हाम्रो कमा लेखेको थियो त्यो चाहिँ हो। अब खमा जाउँ, हामी खमा चाहिँ के लेखेको छ भने दबा 3 खण्ड ख वा ग बमोजिमको कसुर गरेमा 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय भनेको छ। यो भनेको चाहिँ हाम्रो जुन अघि दबा 3 चाहिँ हामी पढेको थियो ख र ग त्यसमा लेखेको थियो स्वास्थ्य संस्थामा तोडफोड वा कुनै प्रकारको हानि पक्ष है र गमा चाहिँ कर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट वा गर्न वा शारीरिक रूपमा चोट पुर्याउन यस्तो गरेमा चाहिँ हाम्रो 3 लाखसम्म जरिवाना र 3 वर्षसम्म कैद भनेको छ। अनि गमा लेखेको छ हाम्रो दफा 3 खण्ड घ गमा च जुन भन्ने जुन हामीले यति त पढेका थियौँ त्यसमा चाहिँ के छ भने तालबन्दी गर्न वा घेराउ गर्न नपाइने बिरामीको उपचारमा बाधा पुर्याउने र स्वास्थ्यकर्मीमाथि गाली गलोज गर्ने यस्तो गर्यो भने चाहिँ हामीले कुनै पनि व्यक्तिलाई 1 लाखसम्मको जरिवाना र 1 वर्षसम्मको जेल सजाय भनिएको छ। यो त भयो हाम्रो सजाय र कसरी होइन अरू र बाकी यही दफा 15 3 र 4 नम्बरमा लेखेको के लेखेको छ भने चाहिँ हिजो मैले पढिसकेको छु र यसलाई भन्नुपर्दा चाहिँ कुनै पनि मानिसले स्वास्थ्यकर्मीले अथवा स्वास्थ्य संस्थामा आक्रमण गरेको छ उनीहरूले जुन भौतिक क्षति पुऱ्याएको हुन्छ चाहे त्यो स्वास्थ्य संस्थामा होस् या चाहे त्यो स्वास्थ्यकर्मी होस् त्यसको पनि भरपाई गर्नुपर्ने छ। जुन जुन माथिको जरिवाना र जेल सजाय बाहेक छुट्टी भरपाई गर्नुपर्ने छ भनेर भनिएको छ। जुन दफा 13 15 लेखेको छ पूर्व पक्षको लागि थुनामा राख्ने सम्बन्धमा यसमा के भनिएको छ भने चाहिँ प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए पनि भए तापनि दफा 15 उपदफा 2 खण्ड क वा ख बमोजिम सजाय हुने मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने मानसिक आधार भएमा मुद्दा हेर्ने अधिकारीले अभियुक्तलाई पूर्व पक्षको लागि थुनामा राख्न सकिन्छ भनेको। अब यसको मतलब के भयो भने चाहिँ जुन हामीले अब दफा 3 क ख र ग पढेका थियौँ क भनेको आगजनी गर्ने ख भनेको स्वास्थ्य संस्थामाथि तोडफोड र नोक्सानी गर्ने र ग भनेको चाहिँ स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने यी सबै कसुरहरूमा चाहिँ प्रमाण छ जस्तो देखिन्छ र प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास लागेमा चाहिँ अधिकारीले चाहिँ उपयुक्त अधिकारीले चाहिँ पूर्वपुच्छको लागि थुनामा राख्न सक्नेछ भनेर र यो कुनै पनि यस्तो घटना घटेको बेला चाहिँ कुनै व्यक्तिमाले कसरी गरेको छ भनेर चाहिँ उजुरी दिनको लागि 35 दिनभित्र चाहिँ घटना भएको 35 दिनभित्र चाहिँ उजुरी दिनुपर्छ भनेर भनिएको छ। एउटा अर्को पोइन्ट यो बुझ्नुपर्ने पोइन्ट यहाँ छ अनि र यस्तो मुद्दा सल्टाउने अधिकार चाहिँ जिल्ला अदालतले पाउनेछ र 23 जिल्लाको जिल्ला प्रमुख जिल्ला अधिकारीले चाहिँ यो केसलाई चाहिँ सल्टाउने भनेर र कसुर गर्ने व्यक्तिलाई चाहिँ सजाय दिने साथै यो मुद्दालाई सल्टाउने चाहिँ कुनै पनि जिल्लाको चाहिँ घटना घटेको जिल्लाको प्रमुख जिल्ला अधिकारीको हुनेछ भनेर भनेको छ। कुनै पनि पक्षलाई यो घटनाको जुन अदालतले फैसला गर्छ जुन निर्णय गर्छ त्यसलाई त्यसमा चाहिँ असन्तुष्टि छ भने चाहिँ र यो निर्णय गरेको 35 दिनभित्र चाहिँ फेरि उजुरी दिन सकिनेछ भनेर भनेको छ। र यो अदालतका विभिन्न मुद्दाहरू पढेर चाहिँ तपाईँलाई कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया के छ यो कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ। र अहिले चाहिँ अध्यादेश त आयो, यो लगत्तै योभन्दा अगाडि पनि विभिन्न अध्यादेशहरू जारी भइसकेका छन्। अब कुनै पनि अध्यादेश जारी भइसकेपछि त्यो अध्यादेश ऐनमा रहने गरी पालना हुन्छ कि हुन्न भन्ने कुरालाई चाहिँ अझै अरू कुराले पनि निर्धारण गर्दै छ। हामी त्यो विषयमा छिर्ने बेला छौँ। कुनै पनि अध्यादेश राष्ट्रपतिले जारी गर्ने प्रावधान के छ त्यो बुझ्न गइरहेको छौँ र जारी गरिसकेपछि त्यो ऐनमा रहिरहने प्रावधान के छ त्यो बुझ्न गइरहेको छ, त्यो पढ्न गइरहेको छौँ। 1 नम्बरमा लेखेको छ यो छुट्टै ऐनको छुट्टै भाग हो जुन म पढ्न गइरहेको छु। 1 सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ भनेको अहिले जुन नेपालको सरकारको हाल स्थिति छ अवस्था छ यस्तो कन्डिसनमा पनि अध्यादेश जारी गर्न सकिन्छ भन्ने हामी जुन बुझिसकेका छौँ कि लास्ट 1 मन्थमा नै धेरै अध्यादेश आइसकेका छन् र अध्यादेश कति बेला लागू हुँदैन भन्ने चाहिँ हामी पढ्न गइरहेछौँ। 2 उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐनसर मान्य हुनेछ, यसमा ठिक छ तर त्यस्तो प्रत्येक अध्यादेश कमा लेखेको छ जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेस गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ भनेको छ होइन। सदनमा पेस गरेर यो सदनले चाहिँ एप्रुभ गर्नु पऱ्यो। खमा के लेखेको छ राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्नेछ, यो पनि लेखेको छ। अब यो सकेसम्म यो हुन्छ जस्तोलाई चाहिँ मलाई लाग्दैन किनकि यसमा चाहिँ राष्ट्रपतिले अध्यादेश त्यसलाई फेरि खारेज गर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन। गमा पढौँ, गमा चाहिँ लेखेको छ खण्ड क वा ख बमोजिम निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुनेछ भनेपछि यो 60 दिनभित्र चाहिँ सदनले चाहिँ एप्रुभ गर्नुपर्छ भन्ने चाहिँ बुझिन्छ यसबाट चाहिँ।
एप्रुभ भएन भने चाहिँ यो स्वतः निस्क्रिय हुन्छ भनेको छ। सो गाइज सबै अध्यादेश पढ्यो हामीले, तपाईँलाई कस्तो लाग्यो अध्यादेशको विभिन्न मुद्दाहरू, के यो सजाय कसुर र सजायर उचित छ वा छैन, तपाईँलाई के लाग्छ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। सो गाइज आजको भिडियो चाहिँ यति छ, आई होप नेपालमा चाहिँ यो कानुन चाहिँ राम्रोसँग लागू होस् र विभिन्न स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू चाहिँ कमी होस्, यसमा चाहिँ वृद्धि नहोस्। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज, प्लिज यो भिडियो सेयर गरिदिनु होला, एन्ड डु लाइक एन्ड डु सेयर एन्ड डु सब्सक्राइब। सो किप लभिङ एन्ड गुड बाई।